Hello students, myself Arpan Thapa from HUMI, and I am a history teacher. So, I think class 12's history class, I think this is the first class that has been going on. र आजको हिस्ट्री क्लासको स्टार्ट गर्दाखेरि चाहिँ म के गर्नु चाहन्छु भन्दाखेरि चाहिँ राइट फ्रम च्याप्टर 1 बाट स्टार्ट गर्न चाहन्छु। र बिफोर गोइङ टु द्याट हामी म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हिस्ट्रीमा हेर्यो भने तिमीले 8 वटा च्याप्टर्स देख्दैछौ। 1 2 3 4 5 6 7 8 गरेर 8 वटा च्याप्टर्स छ र हरेक च्याप्टर्सबाट तिम्रो एमसीक्यू एसए सर्ट एन्सर्स र लङ आएको कारणले गर्दाखेरि हरेक च्याप्टर्स नै इम्पोर्टेन्ट छ फर एक्जामिनेसन्स। र च्याप्टर 1 को कुरा गर्नु हो भने च्याप्टर 1 मा हामीले हेर्यो भने च्याप्टर 1 को टपिक्सको नाम चाहिँ छ तिम्रो च्याप्टर 1 को नाम चाहिँ छ रिमेम्बरिङ द पास्ट भनेर छ। तर त्यो भन्दा अगाडि च्याप्टर्समा जानुभन्दा अगाडि नै म एक्चुअली यो होल हिस्ट्री सब्जेक्टको बारेमा केही भन्न चाहन्छु। ओके, हिस्ट्री सब्जेक्टलाई हामी हेर्यो भने युजुअली के बुझिन्छ भन्दाखेरि चाहिँ हिस्ट्रीलाई प्रायः जस्तो मान्छेले व्हाट इज हिस्ट्री भनेर खोजिनु भयो। उहिले नै भएको झगडाहरू, राजाहरूको विषयमा झगडा, उहिले घटिसकेको घटनाहरू विषयलाई चाहिँ हामीले हिस्ट्री भन्ने गरेका छौँ। जसलाई सोध्यो भने तिनीहरूले त्यसै भन्छ है। तर हिस्ट्रीलाई राम्रोसँगले बुझ्नु हो भने र वेलली यसलाई अन्डरस्ट्यान्डिङ गर्नु हो भने चाहिँ अब राम्रोसँगले यसलाई हेर्नु हो भने चाहिँ हिस्ट्रीलाई नट ओन्ली द स्टोरी अफ वार ब्याटल किङहरूको विषयमा मात्रै चाहिँ कहिले पनि हिस्ट्री हुँदैन। र हिस्टोरिकल राइटिङ्सहरू कसरी चेन्जेस आयो, हिस्ट्रीमा एक्चुअली चाहिँ हामीले के पढ्नुपर्ने चिज हो र हिस्ट्री सब्जेक्ट भएर कसरी निक्ल्यो। हिस्ट्रीलाई अहिले इम्पोर्टेन्ट सब्जेक्ट भनेर मानिन्छ, स्कुल्सतिर पढाइन्छ, सानोदेखिको ठुलो क्लाससम्म पढाइन्छ है। ठुल्ठुलो युनिभर्सिटिजहरूतिर छ, रिसर्च इन्स्टिट्युसनहरू छ जहाँनिर हिस्ट्रीमा रिसर्चहरू भइरहेछ। यो चाहिँ किन चाहिँ वाइ अब जुन चाहिँ सब्जेक्टले पास्टको विषयमा पढ्छ, यो पास्टको विषयमा पढ्ने सब्जेक्टले चाहिँ हाम्रो लाइफमा चाहिँ के इम्पोर्टेन्स देख्छ र यो सब्जेक्टलाई चाहिँ हामीले पढ्नु जरुरी छ भन्ने कुरालाई अलिकति हाइलाइट गर्न चाहन्छु है। अब हिस्ट्रीलाई हेऱ्यो भने हामीले जसले पनि भन्छ यो उहिले नै घटेको घटना हो, घटनासँग रिलेटेड एउटा सिम्पली स्टोरी हो भनेर जसले पनि भन्ने गरेको छ। तर हामीले हेऱ्यो भने हिस्ट्री त पास्टै हो, तर पास्टको स्टोरीले चाहिँ हाम्रो प्रेजेन्टको लाइफलाई चाहिँ कसरी यसले इम्प्याक्ट गरेको छ र यो हिस्ट्रीबाट चाहिँ हामीले के सिक्नु सक्छौँ र हाम्रो आफ्नै लाइफमा चाहिँ यसको इम्पोर्टेन्स के छ त्यो अलिकति हाइलाइट गर्न चाहन्छु। ओके, यो च्याप्टर्समा हामीले फर्स्ट हेऱ्यो भने हामीले पढ्नुपर्छ हिस्टोरियोग्राफी। हिस्टोरियोग्राफी सिम्पली हेऱ्यो भने इट्स आर्ट अफ राइटिङ हिस्ट्री भनेर चाहिँ भनेको छ यसको डेफिनेसन होइन। आर्ट अफ राइटिङ हिस्ट्री भन्नुको मतलब हिस्ट्री लेख्ने कला मान्छेले कहाँबाट सिक्यो, कसरी यो डेभलप हुँदै आयो, त्यसलाई हिस्टोरियोग्राफी भन्ने गरेको छ। तर सिम्पली हेऱ्यो भने हिस्टोरियोग्राफी भनेको चाहिँ हिस्ट्री अफ हिस्टोरिकल राइटिङ्स। हिस्टोरिकल राइटिङ्स भन्नुको मतलब हिस्ट्री लेख्ने तरिका कहाँबाट स्टार्ट भयो, यो लेख्ने तरिका कसरी चेन्जेस आउँदै गयो यसमा, र एट प्रेजेन्ट यो हिस्टोरिकल राइटिङ्सको फिल्ड कहाँसम्म बढेर गएको छ त्यो चाहिँ पढ्नुपर्छ यो च्याप्टर्समा। अब त्योभन्दा अगाडि जानुभन्दा अगाडि यसको इम्पोर्टेन्स बताउँ है हिस्ट्रीको। हामी अहिले जुन चाहिँ अहिलेको हाम्रो अहिले सिचुएसन छ, अहिले एट प्रेजेन्ट भनेर प्रेजेन्ट टेन्समा हामीले गर्छौँ है। प्रेजेन्ट र प्रेजेन्टमा हामीले के गर्दैछ भन्दाखेरि अब हेऱ्यो भने अहिलेको एक्टिभिटिजमा हेऱ्यो भने हामीले अनलाइन क्लासेसहरू गरिरहेको छ। अनलाइन क्लासेसहरू गरिरहेको छ किन भन्दाखेरि टु सेक्योर द फ्युचर अफ स्टुडेन्ट्सहरूको फ्युचर सेक्योर गर्नुको लागि। द्याट मिन्स अहिलेको हाम्रो एक्टिभिटिजले हाम्रो केलाई एफेक्ट गरेको हुन्छ, फ्युचरलाई। ओके, अब यसमा चाहिँ इम्पोर्टेन्स के छ भन्दाखेरि वाट अबाउट हिस्ट्री। हिस्ट्री भनेको त पास्ट हो, पास्ट हो। तर कस्तो पास्ट हो भन्दाखेरि त्यो पास्ट जुन चाहिँको पास्टको चाहिँ इफेक्ट चाहिँ अहिले प्रेजेन्टमा छ र प्रेजेन्टको इफेक्टलाई हामीले सुधारेर चाहिँ हामीले आफ्नो फ्युचरको लागि के गर्नु सक्छ, प्लान गर्नु सक्छ। द्याट मिन्स हिस्ट्री भनेको चाहिँ के पनि होइन, हिस्ट्री मिन्स टु नो द पास्ट, अन्डरस्ट्यान्ड द प्रेजेन्ट एन्ड प्लान फर द फ्युचर। यो कुरा चाहिँ हिस्ट्रीले सिकाउँछ
हामीले पास्टबाट चाहिँ हामीले हाम्रो प्रेजेन्ट बुझ्नु सक्छौँ। पास्ट थाहा छ भने हामीले हाम्रो प्रेजेन्ट बुझ्नु सक्छौँ र प्रेजेन्ट बुझिसकेपछि हामीले आफ्नो फ्युचरको लागि के गर्न सक्छ, प्लान गर्न सक्छ। त्यही कारणले गर्दा यसमा चाहिँ हिस्टोरिकल इम्पोर्टेन्स छ। अहिलेको सिचुएसन जे चलिरहेको छ, वर्ल्ड वाइड जे चलिरहेको छ, के भइरहेको छ होइन, यसको लागि तपाईँहरूले इफ एन्सर खोज्छ भने यु हेभ टु लुक ब्याक टु द हिस्ट्री। पास्टमा गएर हेर्नुपर्छ, पहिला के भएको थियो, कसो के गरेको थियो, मान्छेहरूको एक्टिभिटी के भएर चाहिँ यस्तो हाम्रो प्रेजेन्ट के यसले गर्दा चाहिँ यस्तो बन्यो। अब यो प्रेजेन्टलाई चाहिँ हामीले कसरी सुधार्नु सक्छौँ, यसको प्लानिङलाई चाहिँ हामीले यो प्लानिङ गर्नु चाहिँ हामीलाई कसले सिकाउँछ, हिस्ट्रीले सिकाउँछ। त्यही कारणले गर्दाखेरि यहाँनिर चाहिँ हिस्ट्रीको चाहिँ इम्पोर्टेन्स यहाँ छ। हिस्ट्री चाहिँ किन पढ्नु जरुरी छ भन्दाखेरि चाहिँ हिस्ट्री पढ्नु किन जरुरी छ भन्दाखेरि प्रेजेन्ट हाम्रो कस्तो छ यो बुझ्नुको लागि चाहिँ हामीले पास्टलाई हेर्नुपर्छ। एन्ड पास्ट हेर्नु भनेको नै हामीले कसलाई हेर्नु, हिस्ट्रीलाई हेर्नु। ओके, अब यहाँदेखि उता चाहिँ अब हामी जुन टपिक्स, च्याप्टरको टपिक्स हरेक टपिक्सलाई हेर्दै जाउँ है। ओके, च्याप्टरको टपिक्सहरूलाई हेऱ्यो भने यो च्याप्टर्समा हामीले देख्छौँ मिथ, लेजेन्ड्स, फोकटेल्स, ओरल ट्रेडिसन्स भन्ने कुराहरू देख्छौँ। र यो बाहेक हिस्टोग्राफी जो चाहिँ हिस्टोरिकल राइटिङ्स हो त्यो विषयमा हामीले पढ्नुपर्छ टपिक्स है। अघि मैले भनिहालेँ, तर हिस्ट्री भनेपछि मैले भनिहालेँ पास्ट हो, पास्ट। तर पास्टको विषयमा पढ्छौँ, कसको विषयमा पढ्छ, पास्टको कसको विषयमा पढ्छ, पर्सनली एउटा मान्छेको विषयमा पढ्छ कि होल सोसाइटीको विषयमा पढ्छ भन्दाखेरि चाहिँ हामीले पास्टको के विषयमा पढ्छौँ, सोसाइटीको विषयमा पढ्छौँ। ओके, पास्ट सोसाइटी। पास्टको सोसाइटी पढ्नु हो भने हामीले सोलेली अहिलेको हामीले पास्टको विषयमा हेर्नु हो भने हामीले अहिले डिपेन्ड गर्नुपर्छ, बुकमा डिपेन्ड गर्नुपर्छ है। आजभन्दा 100 वर्ष अगाडि कस्तो थियो भारत भनेर हेरेर हामीले बुकलाई हेर्नु पऱ्यो। बुकमा अब त्यो बुकको नाम चाहिँ हो हिस्ट्री। हिस्ट्री बुकलाई हेर्नु पऱ्यो है। पास्टको सोसाइटीलाई बुझ्नु हो भने तिमीहरूले कसलाई कोट्याएर हेर्नुपर्छ, हिस्ट्री बुकलाई कोट्याएर हेर्नुपर्छ। तर जब मान्छेले हिस्ट्री बुक लेखेकै थिएन, जब हिस्टोरिकल राइटिङ स्टार्टै भएको थिएन संसारमा, त्यति बेला चाहिँ मान्छेले पास्टको विषयमा जान्नुको लागि चाहिँ बुक हेर्थ्यो कि केमा डिपेन्ड गर्थ्यो भन्दाखेरि चाहिँ त्यति बेला मान्छेले हिस्टोरिकल बुकहरूमा डिपेन्ड गरेन, हिस्टोरिकल राइटिङ्सहरूतिर उनीहरूले हेरेन र मान्छेले आफ्नो पास्टलाई हेर्नुको लागि चाहिँ मान्छेले बिलिभ गर्यो, मान्छेले पढ्यो, मान्छे डिपेन्ड भयो केमा भन्दाखेरि मिथमा। मिथ भन्ने कुरामा मान्छे डिपेन्ड भएको छ पास्टको सोसाइटी बुझ्नुको लागि। अर्को कुरा केमा, लेजेन्ड्स। अर्को कुरा केमा, फोकटेल्स। अर्को कुरा केमा भन्दाखेरि ओरल ट्रेडिसन्स। ओके, पास्टको सोसाइटी बुझ्नु भने एट प्रेजेन्ट हामी डिपेन्ड गर्नुपर्छ केमा भन्दाखेरि हिस्ट्री बुकमा। तर मैले भन्नु चाहेको मतलब के हो भन्दाखेरि जब मान्छेकोमा हिस्ट्री बुक थिएन, मान्छेले हिस्टोरिकल राइटिङ स्टार्ट गरेको थिएन, मान्छेले हिस्ट्री लेख्नै जान्थेन, त्यति बेला मान्छेले आफ्नो पास्टको विषयमा जान्नु पऱ्यो चाहिँ मान्छेले केमा डिपेन्ड गर्थ्यो भन्दाखेरि यो चिजहरूमा डिपेन्ड गर्थ्यो। मिथ, लेजेन्ड्स, फोकटेल्स, ओरल ट्रेडिसन्स। द्याट मिन्स यो चिजले चाहिँ मान्छेलाई के को विषयमा बताउँछ, पास्टको सोसाइटीको विषयमा बताउँछ। अहिले पो हामीले हेऱ्यो भने थुप्रो बुक्सहरू छ, भेरियस बुक्स छ, भेरियस अथर्सहरू छ जसले हिस्ट्री बुक्स लेखेको छ। तर त्यो अथर्सहरू नजन्मी, हिस्टोरिकल राइटिङ जब स्टार्टै भएको थिएन, हिस्ट्री लेख्नै जान्दैन मान्छेले, त्यति बेला मान्छेले चाहिँ पास्टको विषयमा जान्दथ्यो, मान्छेले पास्टमा इन्ट्रेस्ट गर्थ्यो भनेर एक क्वेसन लाग्छ भने यस, मान्छेलाई आफ्नो पास्टको सोसाइटीको विषयमा, मान्छेलाई आफ्नो पास्टको विषयमा, आफ्नो उसको पुर्खाहरू कस्तो थियो, मान्छेको ह्युमन सोसाइटी कस्तो थियो उहिले यो हेर्नु हो भने चाहिँ मान्छेले डिपेन्ड गर्थ्यो। त्यो डिपेन्ड गर्थ्यो केमा भन्दाखेरि यो चिजहरूमा डिपेन्ड गर्थ्यो, मिथ, लेजेन्ड्स, फोकटेल्स एन्ड ओरल ट्रेडिसन्स। अब उता जानुभन्दा अगाडि चाहिँ पहिला यसलाई डिफाइन गरौँ। मिथ भनेको के हो, लेजेन्ड्स भनेको के हो, फोकटेल्स एन्ड ओरल ट्रेडिसन्स। यो चारवटा चिजले चाहिँ हामीले भनेको चाहिँ के हो, यसको डेफिनेसन के हो, यसले हामीलाई के को चिज विषयमा त बताउँछ भनेर हामीले हेऱ्यौँ भने फर्स्ट हेर्नुपर्छ मिथलाई। मिथ्स भन्ने बित्तिकै के आउँछ भन्दाखेरि यसको डेफिनेसन सिम्पली ल्याङ्ग्वेजमा हेऱ्यो भने इट्स अ स्टोरी विच क्यान बी अ ट्रु अर फेक। अर यो यस्तो कथा हो जो हुनु पनि सक्छ, हुनु पनि सक्दैन, तर थुप्रो मान्छेहरूलाई चाहिँ यसलाई मानिलिएको छ, हो यस्तो भएको थियो
भनेर त्यस्तो स्टोरीलाई चाहिँ हामीले मिथ भन्छौँ। अथवा मिथ स्टोरी कोसँग रिलेटेड छ भन्दाखेरि चाहिँ मान्छेले सोच्नु थाल्छ हाम्रो यो कहाँबाट आयौँ, फल्ना कहाँबाट आयो होला, यो सोसाइटी कसरी बन्ने होला। हामीले यसको प्रश्नको यो एन्सर खोज्दा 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 जाँदाखेरि हामीले कहाँ पुग्छौँ भन्दाखेरि मिथिकल स्टोरीमा पुग्छौँ। मिथिकल स्टोरीले चाहिँ हामीलाई यसको एन्सर दिन्छ। द्याट मिन्स मान्छेको ओरिजिनको विषयमा चाहिँ जुन चाहिँ चिजले एन्सर्स दिन्छ त्यो स्टोरिजहरूसँग रिलेटेड, त्यो स्टोरी जुन चाहिँसँग रिलेटेड मान्छेको ह्युमन सिभिलाइजेसनसँग रिलेटेड जुन चाहिँ स्टोरी छ त्यसलाई चाहिँ हामीले मिथ भनेर भनेको छौँ। द्याट मिन्स मिथले हामीलाई ओरिजिन्स बताउँछ। ओरिजिन कसको हो भन्दाखेरि ह्युमन सोसाइटीको ओरिजिन कसरी भयो, मान्छेको उत्पत्ति कसरी बन्यो, मान्छेहरू कसरी चाहिँ सोसाइटी फर्म भयो भन्ने कुराहरूलाई नै हामीले मिथहरू भनेर भनेको छ। मिथ त्यो स्टोरिज हो जसले चाहिँ जुन चाहिँ चिजको चाहिँ हाम्रोमा प्रुफ चाहिँ पर्टिकुलरली छैन, यस्तो घटना घट्यो भन्दाखेरि घट्यो होला भन्नेमा मात्रै छौँ। फर इक्जाम्पल इन्डियाको हेऱ्यो भने हामीले इन्डियामा रिलिजियस टेक्स्ट छ, हाम्रो ऋग्वेद छ है, ऋग्वेदभित्र थुप्रो हामीले त्यहाँनिर चिज पाउँछौँ। त्यो मध्येमा हामीले अर्को हेऱ्यो भने इन्डियन एपिक्सहरू एउटा रामायण एन्ड महाभारत, त्योदेखि उता पुराणसहरूमा भएको कथा मजाले हेऱ्यौँ भने हामीले के देख्छौँ भन्दाखेरि चाहिँ पुराणमा के पनि भन्दैन, स्टोरिज भन्छ। उहिले नै भारत भन्ने यो देशमा कुन चाहिँ राजाले रुल गर्थ्यो अरे, कुन चाहिँ राजाले रुल गर्दाखेरि कस्तो कस्तो परिस्थिति आयो अरे। द्याट मिन्स त्यो स्टोरी चाहिँ इज रिलेटेड विथ मिथिकल स्टोरिज। त्यो हुनु पनि सक्छ, हुनु पनि सक्दैन। तर यो मिथिकल स्टोरीले हामीलाई के को विषयमा बताउँदैछ, पास्टको विषयमा बताउँछ। द्याट मिन्स हिस्ट्री लेख्नुभन्दा अगाडि मान्छे चाहिँ केमा डिपेन्ड गर्थ्यो, मिथहरूमा डिपेन्ड गर्थ्यो आफ्नो पास्ट जान्नुको लागि। ओके, यो मिथिकल स्टोरिजहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ मिथिकल स्टोरिजहरू चाहिँ ट्रेडिसनली पास हुँदै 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 आएको छ। एउटा जेनेरेसनले अर्को जेनेरेसनलाई भन्यो, अर्को जेनेरेसनले अर्को जेनेरेसनलाई भन्यो, पास अन हुँदै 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 आएको छ। र मिथिकल स्टोरिजहरूमा चाहिँ के हुँदै गयो, फर्स्ट जसले स्टोरिज बन्यो अथवा त्यो स्टोरिज बन्नेकोमा मान्छेले आफ्नो थप्दै गयो, इमेजिनेसन कसैले यो कुरा थप्दै त्यो स्टोरिजहरू अहिले बढेर कत्रो ठुलो भइरहेको छ है। अनि यो मिथिकल स्टोरिजहरूलाई हामीले टोटली के भन्नु सक्दैन भने डिस्कार्ड गर्नु सक्दैन, होइन यस्तो कुरा भएकै थिएन भन्न सक्दैन। मिथिकल स्टोरिज मेबी यो भएको थियो होला तर त्यसको हाम्रोमा ओरिजिनली प्रुफ छैन, साइन्टिफिकली प्रुफ हामीले भेटाएको छैन यसमा। र मिथिकल स्टोरीमा पनि हाम्रो सोसाइटीको ओरिजिन्स, सोसाइटीको उत्पत्ति ओरिजिन्स कसरी भयो त्यो बताएको कारणले गर्दाखेरि हिस्टोरिकल राइटिङ्समा, रिमेम्बर हिस्टोरिकल राइटिङ्समा मिथको कतिपल्ट चाहिँ मिथबाट पनि हेल्प लिएको छ। त्यही कारणले गर्दाखेरि फेमस हिस्टोरियन्स रोमिला थापाले मिथलाई भनेको छ इट्स अ प्रोटो हिस्ट्री। हिस्ट्री नै चाहिँ होइन, इट्स अ काइन्ड अफ प्रोटो हिस्ट्री। हिस्ट्री जस्तै हो मिथ, मिथिकल स्टोरिजहरू जति पनि छ हिस्ट्री जस्तै हो। यसले मान्छेलाई पास्टको विषयमा नलेज दिन्छ, लाइक हिस्ट्री बुक है। हिस्ट्री बुकले हामीलाई पास्टको विषयमा नलेज दिन्छ, त्यसरी नै यो मिथ्सले पनि हामीलाई पास्टको विषयमा नलेज दिन्छ। त्यही कारणले गर्दाखेरि इट्स अ प्रोटो हिस्ट्री, हिस्ट्री जस्तै हो। त्यही कारणले गर्दा मिथिकल स्टोरीले हामीले टोटली डिस्कस गरेर होइन यस्तो भएकै थिएन है कसरी हुनुसक्छ भनेर हामीले प्रश्न गर्नु सक्दैनौँ। बिकज जुन चाहिँ चिजको प्रुफ छैन है, ह्युमन सोसाइटीको ओरिजिन कसरी भयो, ह्युमन सोसाइटी कसरी डेभलप हुँदै आयो, ओरिजिन जुन चाहिँ छ त्यो चाहिँ एन्सर दिन्छ खालि कसले, मिथले। हाम्रो हिस्टोरिकल राइटिङ्सबाट हेऱ्यो भने त मान्छे उहिले कहाँ बस्थ्यो, ओडामा बस्थ्यो भन्छ, ओडामा बसेर यस्तो हुँदै आएर। मिथिकल स्टोरिज हेऱ्यो भने होइन, मिथिकल स्टोरीले भन्छ संसार यस्तो थियो, संसारबाट भगवानले बनायो, सरले यस्तो बनिँदै आयो, त्यहाँको रिइन्कार्नेसनहरू भएको हामीले कथाहरू देख्छौँ। भगवान आयो, पाप बढ्यो संसारमा, भगवान आयो अरे। द्याट मिन्स अल थिङ यस्तो स्टोरिज जुन चाहिँले चाहिँ हामीलाई पास्टको सोसाइटीको नलेज दिन्छ, सोसाइटीको विषयमा भन्छ, कसरी डेभलप हुँदै आयो सोसाइटी, राजाहरू भन्ने चिज कसरी बनियो। यो चिजबिजहरूको एन्सर इफ पाउनु मन छ भनेर, इफ जान्नु मन छ भने चाहिँ वी हेभ टु डिपेन्ड अन मिथिकल स्टोरिज। द्याट मिन्स मिथिकल स्टोरिज यस्तो चिज हो जसले चाहिँ हामीलाई पास्टको विषयमा भन्छ, पास्टको नलेजको विषयमा नलेज दिन्छ पास्टको विषयमा। र हिस्ट्री नलेख्दाखेरि, हिस्ट्री जब राइटिङ स्टार्टै भएको थिएन, मिथिकल स्टोरिजमा चाहिँ मान्छे डिपेन्डेन्ट थियो। अब मुभिङ अन टु नेक्स्ट टपिक्स, त्यसलाई चाहिँ हामीले भन्छ लेजेन्ड्स। लेजेन्ड्स है,
लेजेन्ड्सको डेफिनेसन पनि हामीले हेऱ्यौँ भने लेजेन्ड्स भनेको ट्रेडिसनल स्टोरिजै हो, जेनेरेसन आफ्टर जेनेरेसन भन्दै भन्दै आएको चिजहरू हो। मान्छेले एकअर्कालाई भनेर यस्तो यस्तो सुनाएको चिजहरूलाई चाहिँ हामीले लेजेन्ड्स भन्छौँ। तर लेजेन्ड्स भनेको चाहिँ कोसँग रिलेटेड हुन्छ, ह्युमन सोसाइटीको ओरिजिन हामीलाई लेजेन्ड्सले बताउँदैन। लेजेन्ड्सले चाहिँ हामीलाई के बताउँछ भन्दाखेरि चाहिँ स्टोरी बताउँछ। कसको विषयमा भन्दाखेरि चाहिँ हिरोहरूको विषयमा स्टोरी बताउँछ यसले। र अर्को विषयमा यसले स्टोरी बताउँछ कसको विषयमा भन्दाखेरि चाहिँ संसारमा घटेको ठुलो इभेन्ट। ओके, लेजेन्ड्स इज अल्सो अ ट्रेडिसनल स्टोरी, जेनेरेसन आफ्टर जेनेरेसन भन्दै भन्दै आएको चिजहरूलाई हामीले लेजेन्ड्स भन्छौँ। तर लेजेन्ड्समा हामीले चाहिँ स्टोरी पाउँछ। स्टोरी कोसँग रिलेटेड हुन्छ भन्दाखेरि एउटा हिरोसँग रिलेटेड, एउटा ठुलो मान्छेले गरेको भयङ्कर कामलाई हामीले लेजेन्ड्स भन्छौँ। उहिलेको है ग्रिक लेजेन्ड्सहरूतिर हामीले हेऱ्यो भने थुप्रो लेजेन्डरी हिरोजहरू देख्छौँ हामीले। त्यसरी नै हामीले यता इन्डियामा हेऱ्यो भने लेजेन्डरी रामायण है, राम लेजेन्डरी हिरो। अब यस्तो हिरोहरूसँग रिलेटेड जुन चाहिँ स्टोरी छ त्यसलाई चाहिँ हामीले लेजेन्ड्स भन्छौँ। यो लेजेन्ड्सले पनि हामीलाई के को विषयमा स्टोरिज दिन्छ, पास्टको विषयमा हामीलाई नलेज दिइरहेको छ र यसले कतिपल्ट हेल्प गरेको छ हामीलाई हिस्ट्रीलाई रिकन्स्ट्रक्ट गर्नुको लागि। द्याट मिन्स हिस्टोरिकल राइटिङ स्टार्ट नभए, हिस्ट्री बुक स्टार्ट नभए मान्छे डिपेन्ड गर्थ्यो इन लेजेन्ड्स अल्सो। मिथमा त गरे आफ्नो पास्ट जान्नुको लागि, अब लेजेन्ड्सतिर पनि उनीहरूले आफ्नो पास्ट जान्नुको लागि चाहिँ के गर्थ्यो, डिपेन्ड हुन्थ्यो। अब नेक्स्ट हाम्रो छ फकटेल्स। फकटेल्स, ओके, फकटेल्स भनेको टेल्स मिन्स अ सर्ट स्टोरी। फक भनेको चाहिँ अब के हो भन्दाखेरि चाहिँ जुन चाहिँ जेनेरेसन आफ्टर जेनेरेसन एउटा कम्युनिटीमा भएको घटनासँग रिलेटेड एउटा जुन चाहिँ स्टोरी बनेको हुन्छ त्यसलाई चाहिँ हामीले फकटेल्स भनेको छ। फकटेल्स हाम्रो के छ भन्दाखेरि कतिवटा अथरले राइटिङ्समा पनि लेखेको स्टोरिजहरू छ, फकटेल्स हामीले पाउँछौँ। ओके, फेमस फकटेल्स हामीले हेर्नु भने द पाइड पाइपर भन्ने छ है। त्यो मुसा जर्मनीमा कति के हुँदाखेरि मुसाहरू बटुलेर पाइप बजाउँदै गएर चाहिँ समुद्रमा डुबाएर मुसालाई मारे अरे भनेर सानोदेखि सुन्दै आएको कथाहरू, यस्तो स्टोरिजहरूलाई हामीले फकटेल्स भन्छौँ। अब यो फकटेल्सले पनि हामीलाई के को विषयमा नलेज दिन्छ भन्दाखेरि चाहिँ पास्टको विषयमा नलेज दिइरहेछ। अब फकटेल्ससँग रिलेटेड फकटेल्समा चाहिँ के हुन्छ भन्दाखेरि सर्ट स्टोरिजहरू हामीले देख्छौँ, फेरी टेल्सहरू भयो है, फेबल्सहरू भयो, यस्तोहरूलाई चाहिँ फकटेल्स भनेर भनेको छ। र इन्डियामा चाहिँ इन्ट्रेस्टिङ एउटा कुरा के छ भन्दाखेरि चाहिँ नर्दर्न पार्ट अफ इन्डिया भन्नुको मतलब नर्थ जम्मू एन्ड काश्मीर, साउदर्न पार्ट यो भइहाल्यो, नर्दर्न पार्ट माथि यो साइडको यहाँनिर हाम्रो गुजरातहरू हामीले देख्छौँ है। गुजरात, राजस्थान यो एरियातिर, राजस्थान र गुजरात मेनली यो एरियातिर चाहिँ एउटा सर्टन ग्रुप अफ मान्छे बस्थ्यो। उनीहरूको चाहिँ कास्ट चाहिँ हो चरन्स है, चरन्स, उनीहरूलाई चरण पनि भनेर भनिन्छ। यो कास्टको मान्छेहरूले चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ फकटेल्स, जुन चाहिँ फकटेल्सहरू छ यो चाहिँ यिनीहरूले सिङ्गिङ फर्ममा चाहिँ यिनीहरूले गीत गाएर सुनाउँथ्यो। तिनीहरूलाई चाहिँ भनेको छ कवि चरन्स भनेर भनेको छ। कवि चरन्स भन्नुको मतलब चाहिँ को हो थिए यिनीहरू भन्दाखेरि चाहिँ दे वर द फकटेल सिङ्गर्स अफ नर्थ इन्डियाको चाहिँ फकटेल सिङ्गर्सहरूलाई चाहिँ हामीले भनेको छ चरन्स। एन्ड इन्ट्रेस्टिङली अर्को के कुरा भएको छ भन्दाखेरि चाहिँ इन्डियामा जब ब्रिटिस आयो, ब्रिटिसले रुल स्ट्याब्लिस गर्यो, रुल स्ट्याब्लिस गर्दाखेरि चाहिँ उनीहरूको इस्ट इन्डिया कम्पनीको थुप्रो अफिसर्सहरू हुन्थ्यो। लट अफ अफिसर्स वर इन्ट्रेस्टेड इन प्लन्डरिङ, अ ग्रुप अफ ब्रिटिसर्स वाज इन्ट्रेस्टिङ इन नोइङ द पास्ट अफ इन्डिया है, सर्वेइङ इन्डियाको ल्यान्ड कस्तो, ल्यान्ड फर्म कस्तो छ, सर्वेहरू गर्नु थाल्यो। र यो मध्येमा एउटा ब्रिटिस हि वाज अ कर्नल अफिसर, उसको नाम चाहिँ कर्नल टडले यहाँ गएर चाहिँ राजस्थानमा गएर चाहिँ यो मान्छेले के गर्यो भन्दाखेरि चाहिँ यो मान्छेले चाहिँ अ ग्रुप यस्तो फकटेल्सहरू, राजस्थानको फकटेल्सहरू सबै मिलाएर चाहिँ उसले एउटा बुक लेख्यो। त्यसलाई चाहिँ भन्छ एनल्स एन्ड एन्टिक्विटिज अफ राजस्थान भनेर, रिलेटेड विथ फकटेल्स, राजस्थानको फकटेल्सहरू है, उहिलेको हिरोहरूको, राजाहरूको, उनीहरूको आफ्नो ट्राइबमा भएको कथाहरू, यो विषयमा चाहिँ उनीहरूले चाहिँ के गर्नु थाल्यो, त्यो ब्रिटिसले चाहिँ के गरेको छ, लेखेर चाहिँ कम्पाइल गरेर एउटा बुक बनायो। त्यो बुकको नाम चाहिँ एनल्स एन्ड एन्टिक्विटिज अफ राजस्थान भनेर बनेको छ। अब नेक्स्ट टपिक्समा जाउँ। नेक्स्ट टपिक्समा हामी जाँदाखेरि देख्छ oral traditions. Oral traditions
ओरल्स मिन्स मुखले भन्नु भनेको, ट्रेडिसन्स मिन्स एउटा सिस्टम है, एउटा मान्छेहरूको एउटा पर्टिकुलर सिस्टम्सलाई हामीले ट्रेडिसन्स हुन्छ, कल्चर है, एउटा पर्टिकुलर कल्चर। ओके, ओरल भनेको ओरली ट्रान्समिटेड ट्रेडिसन्स मिन्स नलेज। ओके, मान्छे एउटा यस्तो थियो, फर इक्जाम्पल यो जेनेरेसनको एउटा मान्छे छ, यो जेनेरेसनको मान्छेले अर्को जेनेरेसनको मान्छेलाई नलेज दिन्छ, के बार्थ्यो, नलेज। एउटा जेनेरेसनले अर्को जेनेरेसनलाई नलेज दिन्थ्यो, नलेज के को भन्दाखेरि एभ्रिथिङको नलेज दिन्थ्यो, लाइफस्टाइल कसरी बाँच्नुपर्ने, मान्छेले उयो कसरी गर्ने, खाना कसरी पकाउनु पर्ने, यो स्किल्सहरू भयो, सबै कुराको नलेज एउटा जेनेरेसनले अर्को जेनेरेसनलाई दिन्थ्यो। तर लेखेर दिन्थेन, यहाँ आइज नानी खाना पकाउनुको लागि यो हाल्नुपर्छ, मसला यो हाल्नुपर्छ भने कहिले पनि लेखेर दिएन है। मान्छेले यो कुराहरू कहाँबाट सिक्यो भन्दाखेरि उसको आमा बाउहरूबाट सिक्यो, उसको आमा बाउले कहाँबाट सिक्यो पकाउनु भनेर, उसको आमा बाउको आमा बाउबाट सिक्यो। त्यसरी नै यो ट्रान्समिट हुँदै आएको जुन चाहिँ नलेज छ, यो नलेज यसरी ट्रान्समिट हुँदै गएकोलाई चाहिँ भन्छ ओरल ट्रेडिसन्स। द्याट मिन्स एउटा जेनेरेसनले हरेक चिज, स्किल्स है, लाइफस्टाइल कसरी बाँच्नुपर्ने, मान्छे लिभिङ कसरी गर्छ, मान्छेले सोसाइटीमा बाँचेपछि के गर्नुपर्छ, मान्छेले डेली एउटा किचनभित्र काम पनि कसरी गर्नुपर्छ भन्ने कुरा जुन चाहिँ नलेजहरू छ, यो नलेज चाहिँ मान्छेले एउटा जेनेरेसनले अर्को जेनेरेसन कसरी दिन्थ्यो भन्दा कहिले पनि रिटर्न फर्ममा दिएन। हामीले कहिले छोराछोरी सबै बटुले पढायो, बेलुका घर भनेको यस्तो हो, घरमा यस्तो गर्नुपर्छ, हामीले घरमा यसरी बाँच्नुपर्छ, घरमा यो गर्नुपर्छ, खाना यसरी पकाउनुपर्छ, चुल्हा यसरी फुक्नुपर्छ भनेर कहिले पनि नलेज रिटर्न फर्ममा अथवा यसरी क्लासरुममा जस्तो टिचिङ कहिले पनि गर्दैन। र एउटा जेनेरेसनले अर्को जेनेरेसनलाई कसरी चाहिँ सम्झाउँथ्यो, कसरी चाहिँ नलेज बाँड्थ्यो भन्दा थ्रु ओरल्ली सिकाउँथ्यो, त्यसलाई नै भन्छ हामीले ओरल ट्रेडिसन्स। द्याट मिन्स ओरल ट्रेडिसन्सले पनि हामीलाई नलेज दिन्छ, पास्ट विषयमा नलेज दिन्छ। उहिले नै हामीले देख्छौँ सिलौटो लौरो जो स्टोन एजको मान्छेले इन्भेन्ट गरेको भन्छ है, सिलौटो लौरो त्यहाँको मान्छेले चलाउन सिक्यो, त्यहाँको मान्छेबाट अर्को मान्छेले सिक्यो, त्यो जेनेरेसनको मान्छेबाट अर्को जेनेरेसनको मान्छेले सिक्यो, हुँदै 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 यो जेनेरेसनको मान्छेले पनि सिकिहाल्यो। अब यो जुन चाहिँ ट्रान्समिट हुँदै आएको नलेजहरू छ यो चाहिँ ओरल्ली भएको छ। ओरल्ली मिन्स एउटा जेनेरेसनले ओरल्ली अर्कोलाई सिकाउँछ, ट्रान्समिट हुँदै हुँदै नलेजको ट्रान्सफर्म एउटा जेनेरेसनदेखिको अर्को जेनेरेसन ओरल्ली गर्नुलाई भन्छ ओरल ट्रेडिसन्स। द्याट मिन्स चारवटा कुरा हामीले यहाँनिर पढ्यौँ, मिथ, लेजेन्ड्स, फोकटेल्स एन्ड ओरल ट्रेडिसन्स। अब यो ओरल ट्रेडिसन्सहरूको कुरा गरौँ। मिथ, लेजेन्ड्स, फोकटेल्स एन्ड ओरल ट्रेडिसन, यो चारटै चिजलाई हामीले हेऱ्यो भने सरी म इफ छिटो गयो भने रियली सरी है, तिमीले यसलाई के गर्नु सक्छौ भन्दाखेरि चाहिँ हरेक चिजलाई चाहिँ मजाले मैले के मात्रै गर्नु खोज्दैछु भन्दाखेरि चाहिँ तिमीलाई यो च्याप्टर्सको चाहिँ होल च्याप्टर्समा चाहिँ के छ भनेर चाहिँ एक्चुअली त्यो नलेज दिनु मात्रै चाहिरहेको छु है। अन्त यसलाई तिमीले के गर्नु सक्छ भन्दाखेरि हरेक चिजलाई हेर्नु, मजाले हेरेर मिथ चाहिँ के रहेछ, लेजेन्ड्स के रहेछ, त्यो चिजलाई हामीले सररै हेऱ्यो भने हुन्छ। अब हरेक चिजको इम्पोर्टेन्स पनि हाम्रो फर्स्टमा पढेको myths, then legends, then folktales, then oral tradition. Okay, myth, legends, folktales and oral tradition, यो चारवटा चिज हामीले टपिक्स पढ्यौँ। यो चिजले हामीलाई के दिन्छ भन्दाखेरि चाहिँ हामीलाई नलेज दिन्छ पास्ट हो। द्याट मिन्स बिफोर देयर वाज द स्टार्ट अफ राइटिङ हिस्ट्री अथवा कुनै पनि हिस्टोरिकल राइटिङ स्टार्ट हुनुभन्दा अगाडि चाहिँ मान्छे केमा डिपेन्ड हुन्थ्यो भन्दाखेरि चाहिँ यो चारवटा चिजमा डिपेन्ड हुन्थ्यो टु नो देयर पास्ट। द्याट मिन्स ह्युमन ओरिजिन, मान्छेको लाइफमा के चाहिँ भएको छ, मान्छे कसरी यस्तो बन्यो, टाकटुक उहिलेको मान्छेले पनि आफ्नो पास्टसँग चाहिँ उसलाई इन्ट्रेस्ट थियो, जहिले पनि उसले आफ्नो पास्ट जान्नुको लागि चाहिँ यो चिजमा डिपेन्ड गर्थ्यो। हरेक चिज चाहिँ पक्कै भएको थियो, यस्तो होकै हो भनेर हामीले भन्नु पनि सक्दैन, होइन भएको थिएन भनेर भन्नु पनि सक्दैन। त्यही कारणले गर्दाखेरि कतिवटा चिजबिजहरू जुन चाहिँ छ यहाँबाट एक्सट्र्याक्ट गरेर चाहिँ हिस्टोरिकल राइटिङमा यसले हेल्प गरेको छ। द्याट मिन्स यो चिजहरू पनि एउटा पर्टिकुलर हो सोर्स फर अन्डरस्ट्यान्डिङ पास्ट और सोर्स फर राइटिङ हिस्ट्री। त्यही कारणले गर्दाखेरि यसको इम्पोर्टेन्स बढ्दै जान्छ। मिथ, लेजेन्ड्स, मिथ र लेजेन्ड्सको इम्पोर्टेन्स हिस्टोरिकल राइटिङ्समा के छ भन्दाखेरि चाहिँ जुन चाहिँ चिजको मान्छेमा नलेज छ, मान्छेले यसको प्रुफ पायो, त्यहाँसम्म चाहिँ हिस्टोरिकल रिकन्स्ट्रक्सन गर्नु सक्यो। हेऱ्यो भने मान्छेले उहिले हामी अहिले एट प्रेजेन्टमा छौँ 2020 हुँदै त ब्याक हेर्दै गएपछि जब चाहिँ मान्छेकोमा डेट पनि जान्दैन, मैले उहिले नै मान्छे कहाँ जान्थ्यो, स्टोन एज
अब स्टोन एजमा मान्छे बस्दैछ, मान्छेकोमा यस्तो यस्तो चिजबिज थिएछ, यसको प्रुफ हामीलाई पाएको छ, हाम्रोमा सोर्सेस छ। तर वाट अबाउट द सोसाइटी, जुन चाहिँ चिजको चाहिँ हाम्रोमा सोर्सै छैन, त्यो सोर्सहरू नभएको सोसाइटी पनि थिएछ, मान्छे यस्तो पनि बनिएको थिएछ, मान्छेकोमा यस्तो यस्तो चिजबिजहरू थिएछ भनेर इफ हामीले डिपेन्ड गरेर हेर्नु हो भने हामीले यो चिजबिजमा डिपेन्ड गर्नुपर्छ। यो चिजबिजले पनि हामीलाई चाहिँ नलेज दिइरहेको छ पास्टको। फर द्याट रिजन्स यसको इम्पोर्टेन्स चाहिँ हिस्टोरिकल राइटिङमा धेरै भएको कारणले गर्दाखेरि यो च्याप्टर्समा इन्क्लुड गरेको छ र हामीले पढ्नु पनि पर्छ। ओके, अब मुभ गर्न चाहन्छु म इन हिस्टोरियोग्राफी है। अघि भनिहालेको जस्तो फर्स्ट टपिक मैले यहाँनिर अघि एक्सप्लेन गरिसकेँ, हिस्टोरियोग्राफीसँग रिलेटेड छ यो च्याप्टर्स। हिस्टोरिकल राइटिङ भनेको के हो, हिस्ट्री भनेको के हो, त्यो सब्जेक्ट विषयमा मैले अलिकति इन्ट्रोड्युस गरेँ जस्तो लाग्दछ। अब हामी जान्छौँ हिस्टोरियोग्राफी। हिस्टोरियोग्राफी ओके, यो च्याप्टरमा हामीले देख्छौँ हिस्टोरियोग्राफी भनेर टपिक्स छ है। हिस्टोरियोग्राफी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ आर्ट अफ राइटिङ हिस्ट्री, मैले अघि नै भनिहालेँ, आर्ट अफ राइटिङ हिस्ट्री अथवा हिस्ट्री अफ हिस्टोरिकल राइटिङ। द्याट मिन्स हिस्टोरिकल राइटिङ कसले स्टार्ट गर्यो यसको विषयमा पनि एउटा हिस्ट्री छ, त्यसको त्यो विषयमा पढ्नुलाई चाहिँ हामीले भन्छौँ हिस्टोरियोग्राफी। बुझेन भने फर इक्जाम्पल म्याथ एउटा सब्जेक्टलाई लिउँ, म्याथ त मान्छेले एकैचोटि टाक्क म्याथ गर्नु जानेन होला है। म्याथको पनि एउटा हिस्ट्री छ, कसले स्टार्ट गर्यो म्याथमा, बिस्तारै थ्योरमहरू कसरी पाइथागोरस थ्योरम भन्छ, कुनै के भन्छ, फर्मुलासहरू भन्छ, कसले इन्भेन्ट गर्दै आयो फर्मुलासहरू, बिस्तारै बिस्तारै न्युमेरिकल्स नम्बर्सहरू कसरी आउँदै गयो, हुँदा हुँदा म्याथमेटिक्स एउटा सब्जेक्ट बनेर गयो, मेन सब्जेक्ट बनेर चाहिँ मेन डिसिप्लिन बनेर गयो। त्यसरी नै अरू जोग्राफी हेऱ्यो भने जोग्राफी पनि कसले स्टार्ट गरेको, इरास्टस फादर अफ जोग्राफी भनिन्छ है। त्यहाँबाट स्टार्ट गर्यो, त्यहाँको जोग्राफिकल स्टडिजमा मान्छेले इन्ट्रेस्ट दिँदै गयो, हुँदै हुँदै मान्छेले एक समयमा सोच्थ्यो पनि पृथ्वी त च्याप्टो छ भनेर सोचेको पनि हो। तर जोग्राफर्सहरू है जब उनीबाट निक्लिसकेपछि होइन अर्थ राउन्ड रहेछ, कुनै के यस्तो यस्तो हुँदै हुँदै आयो। द्याट मिन्स एउटा जोग्राफीको पनि हिस्ट्री छ। त्यसरी नै हेऱ्यो भने हरेक सब्जेक्टको नै हामीले हिस्ट्री देख्छौँ। तर वाट अबाउट द हिस्ट्री अफ हिस्ट्री भन्नुको मतलब यो हिस्ट्री भन्ने सब्जेक्ट जुन चाहिँ छ यसको हिस्ट्री चाहिँ के हो, यो चाहिँ कसले स्टार्ट गर्यो र हिस्टोरिकल राइटिङको चेन्जेस हुँदै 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 कहाँ कहाँसम्म पुगेको छ र हिस्टोरिकल राइटिङमा चेन्जेस कसरी आयो, कसले ल्यायो, यो डल्लै स्टडी गर्नुलाई चाहिँ हामीले भन्छौँ हिस्टोरियोग्राफी। ओके, हिस्टोग्राफी कसरी बन्यो भन्दाखेरि चाहिँ अर्ली मिडिएभल एजमा हिस्टोग्राफी भन्ने बित्तिकै हिस्ट्री बुझ्थ्यो। द्याट मिन्स हिस्ट्रीलाई चाहिँ हिस्ट्री उसले के भन्थ्यो त्यति बेला भन्दाखेरि चाहिँ हिस्टोग्राफी भन्थ्यो, र जसले हिस्ट्री लेख्दै थियो त्यति बेला चाहिँ हिस्टोग्राफर भन्थ्यो। द्याट मिन्स हिस्टोरियन्सलाई चाहिँ अहिले हामीले हेऱ्यो भने हिस्ट्री जसले लेख्छ त्यसलाई हिस्टोरियन्स भन्छ, तर त्यति बेला हामीले हिस्ट्री हेऱ्यो भने जसले हिस्ट्री लेख्थ्यो त्यसलाई हिस्टोरियोग्राफर भन्थ्यो है। प्रेजेन्टलाई हामीले हेऱ्यो भने हिस्ट्री जसले लेख्छ उसलाई हिस्टोरियन्स भन्छ। पास्टमा जसले हिस्ट्री लेख्थ्यो उनीहरूलाई त्यो अर्ली मिडिएभल पिरियडमा जुन चाहिँ मान्छेले हिस्ट्री लेख्थ्यो तिनीहरूलाई भन्थ्यो हिस्टोरियोग्राफर। त्यही कारणले गर्दा हिस्टोग्राफी भन्ने चिज चाहिँ निक्लेको हो। तर बिफोर गोइङ टु द्याट अब यो हिस्टोरियोग्राफी कसले स्टार्ट गर्यो, यसमा राइटिङ कसरी चेन्जेस आयो त्योपट्टि जाउँ हामी है। ओके, हिस्टोरियोग्राफी आर्ट अफ राइटिङ हिस्ट्री अथवा हिस्ट्री अफ हिस्टोरिकल राइटिङ्स है। हिस्टोरिकल राइटिङ्स कहाँबाट स्टार्ट भयो, कसले गर्यो, यो विषयमा पढ्नुलाई चाहिँ हामीले भन्छौँ हिस्टोरियोग्राफी। अघि भने जस्तो अब हिस्टोरियोग्राफी स्टार्ट कहाँबाट भयो भन्दाखेरि चाहिँ हामीले देख्छौँ ग्रिकबाट। ग्रिक सिभिलाइजेसनमा ग्रिस जुन चाहिँ भनिन्छ क्लास 11 मा अलरेडी आई थिङ्क यु हेभ स्टडिड ग्रिक्स एथेन्सहरू भन्ने चिज छ क्लास 11 को सिलेबसमा है। यो ग्रिसमा चाहिँ एक समयमा गोल्डन एज आएको थियो। गोल्डन एज भन्ने बित्तिकै त्यो टाइममा त्यो समयमा ग्रिसमा सबै क्षेत्रमा साइन्समा होस् कल्चरमा होस् है थुप्रो डेभलप भएर गएको थियो ग्रिस। अन्त यो डेभलपमेन्ट हुँदैन त्यति नै बेला निक्लेको हो यो पाइथागोरस थ्योरम। पाइथागोरसले जुन चाहिँ थ्योरम लेखेको छ त्यो थ्योरमहरू निक्लियो। साइन्समा हेऱ्यो भने इन्भेन्सनको कुराहरू निक्लियो
अनि यहाँ लिटरेचरतिर हेऱ्यो भने इलियाड होमर आई थिङ्क त्यस्तोहरू के लेखिएको छ। अन्त हिस्ट्रीमा हेऱ्यो भने चाहिँ यति नै बेला त्यो गोल्डन एजको टाइममा ग्रिक हिस्टोरियन्स फर्स्ट जुन चाहिँ मान्छेले चाहिँ हिस्ट्री लेख्यो ऊ निक्ल्यो, उसको नाम चाहिँ थियो हेरोडोटस। ओके, ग्रिक मान्छेले हेरोडोटस, ग्रिक मान्छे हेरोडोटस जसले चाहिँ हिस्टोरिकल राइटिङ स्टार्ट गर्यो, यो मान्छेले स्टार्ट गरेको कारणले गर्दाखेरि चाहिँ हिस्ट्रीको चाहिँ फादर हामीले कसलाई भन्छौँ? हेरोडोटस। हेरोडोटसलाई फादर अफ हिस्ट्री भनिन्छ। अल बिकज किन भन्दाखेरि हि वाज द फर्स्ट पर्सन टु स्टार्ट अथवा टु स्टार्ट द कल्चर अफ राइटिङ हिस्ट्री। हिस्ट्री लेख्ने कल्चर उसले स्टार्ट गरेको। उसले केही पनि लेखेको छैन। ग्रिकमा भएको ग्रिक र दुईवटा कन्ट्रीको एउटा झगडाको विषयमा चाहिँ उसले हिस्ट्री बुक लेखेको छ है। त्यो हिस्ट्री बुकलाई नै सबले मान्यो यो फर्स्ट हिस्टोरिकल बुक हो भनेर चाहिँ सबले मानेको कारणले गर्दाखेरि चाहिँ उसलाई भनेको छ फादर अफ हिस्ट्री। तर हिस्ट्री कस्तो थियो भन्दाखेरि टोटली इम्याच्योर भन्नु मतलब भर्खर जन्मेको नानी कस्तो हुन्छ, उसले न हिँड्नु सिक्छ, न त्यो नानी नबोल्नु सिक्छ है। हिस्ट्री पनि त्यस्तै थियो, भर्खर जन्मेको नानी जस्तो। भर्खर जन्मेको नानी त्यो हिँड्नु पनि सक्दैन, बोल्नु पनि सक्दैन। द्याट मिन्स हिस्टोरिकल राइटिङ के हो के हो? यसमा टोटली मेथड पनि थिएन। साइन्टिफिक रिसर्चहरू कसरी गर्नुपर्ने, हिस्ट्री राइटिङ कसरी, हिस्ट्रीमा कसरी चाहिँ लेख्नुपर्छ हिस्ट्री, केही पनि थिएन। अब यो हिस्टोरिकल राइटिङ चाहिँ बिस्तारो टाइम अनुसार चाहिँ यो चेन्ज हुँदै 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 आयो। चेन्ज हुँदै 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 आएपछि हामीले देख्छौँ अर्को एउटा कन्ट्री फेमस इन फुटबल है, जर्मन्स हामीले भन्छौँ। जर्मनी हिटलर भनिहाल्छ फेरि एक्चुअली जर्मन मान्छे एउटा हामीले देख्छौँ, उसको नाम चाहिँ हो ऱ्याङ्के अथवा लियोपोल्ड भोन ऱ्याङ्के भन्छ उसको पुरा नाम चाहिँ। यो मान्छेले चाहिँ हिस्टोरिकल राइटिङमा चेन्जेसहरू ल्यायो। चेन्जेस कस्तो थियो भन्दाखेरि इट वाज अ ड्रास्टिक चेन्जेस कस्तो थियो भन्दाखेरि हिस्टोरिकल राइटिङ्समा हिस्ट्री चाहिँ एक्चुअली लेख्ने मेथड के हो, तरिका के हो, हिस्ट्रीलाई कसरी लेख्नुपर्छ, कुन चाहिँ चिजलाई चाहिँ प्रपर हिस्ट्री राइटिङ्स भन्छ, त्यो कुराहरू यो टाइममा चाहिँ मिसिङ थियो। अब यो टाइमदेखिको बित्दै जब ऱ्याङ्केको टाइममा आयो, ऱ्याङ्केले चाहिँ दुईवटा चिज इम्पोर्ट गरेको छ हिस्टोरिकल राइटिङ्समा। दुईवटा चिजमा चाहिँ एउटा हो साइन्टिफिक रिसर्च and another was seminar. Okay, हिस्ट्रीमा द्याट मिन्स दुईवटा मान्छे इम्पोर्टेन्स हामीले देख्दछौँ। इम्पोर्टेन्ट ग्रिक मान्छे हेरोडोटस जसले हिस्टोरिकल राइटिङ स्टार्ट गर्यो, अल्सो नोन एज फादर अफ हिस्ट्री। र अर्को जर्मन मान्छे हामीले देख्दछौँ लियोपोल्ड भोन ऱ्याङ्के अथवा सर्ट फर्ममा ऱ्याङ्के, जसले हिस्टोरिकल राइटिङलाई चेन्ज गर्यो। चेन्ज कसरी गर्यो भने साइन्टिफिक रिसर्च भन्ने चिज उसले ल्याएको छ, अर्को ल्याएको छ सेमिनार भन्ने चिज हिस्ट्रीमा, हिस्टोरिकल राइटिङ्समा। अब साइन्टिफिक रिसर्च भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ साइन्सलाई डिफाइन गर्नु पहिला। वाट इज साइन्स? साइन्स सबै चिज हामीले साइन्स भन्छ है। नट ओन्ली प्योर साइन्स, म्याथमेटिक्स मात्रै साइन्स होइन, लाइफ साइन्स मात्रै साइन्स होइन, फिजिकल साइन्स मात्रै साइन्स होइन, तर हिस्ट्री इज अल्सो साइन्स। कसरी भन्दाखेरि त्यही कारण चाहिँ हामीले भन्छ हिस्ट्रीलाई सोसल साइन्स भनेर। साइन्स किन भन्दैछ भन्दा यो जुन चाहिँ चिजलाई हामीले सिस्टमेटिकली पढ्छ र जुन चाहिँ चिजलाई हामीले डिटेल स्टडी गर्छ त्यसलाई हामीले भन्छ साइन्स, र जुन चाहिँ चिजको हामीले प्रुफ गर्न सक्छौँ त्यसलाई भन्छ हामीले साइन्स होइन। अब यहाँनिर के छ भन्दाखेरि चाहिँ हिस्ट्रीलाई चाहिँ साइन्स टोटली साइन्टिफिक बनाउने ऱ्याङ्के थियो। ऱ्याङ्के कसरी थियो भन्दाखेरि चाहिँ हिस्ट्रीमा चाहिँ जुनै पनि चिज लेख्दैछ, कुनै राजाको विषयमा लेख्दैछ भने त्यसको प्रुफ चाहिन्छ है। विदाउट प्रुफ हामीले त्यसै यसरी सम्झेर राजा यस्तो थियो होला, यस्तो थियो, उसको विषयमा लेख्छु भने हामीले सक्दैनौँ। यसको लागि हामीले के गर्नुपर्छ? रिसर्च गर्नुपर्छ। त्यो रिसर्च केमा हुनुपर्छ? इट सुड बी साइन्टिफिक। साइन्टिफिक मिन्स यसको प्रुफ पनि हुनुपर्छ, त्यो रिसर्चलाई हामीले डिटेलली पढेको पनि हुनुपर्छ। द्याट मिन्स ऱ्याङ्केले हिस्टोरिकल राइटिङ्समा यो चेन्जेस ल्यायो। मेथडमा के चेन्जेस भन्दाखेरि चाहिँ जुन चाहिँ चिज हामीले लेख्दैछौँ हिस्ट्री भनेर, जुन चाहिँ चिज हामीले पास्टको विषयमा लेख्दैछौँ, तर त्यो पास्टमा भयो कि भएन त्यसलाई चाहिँ हामीले साइन्टिफिकली रिसर्च गर्नुपर्छ। साइन्टिफिकली मिन्स त्यसको प्रुफ पनि हुनु पर्यो,
त्यसलाई हामीले डिटेलली स्टडी पनि गरेको हुनुपर्छ। यहाँ साइन्स भनेर नट ल्याबोरेटरी भनेको होइन, मैले यहाँ ल्याबमा गएर यसो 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 हेरेर राजा थिएछ भनेर त्यो माइक्रोस्कोपमा हेर्नु भएन। हामीले यहाँ भन्दैछौँ प्रुफ भन्नुको मतलब खोजी निकाल्नु पऱ्यो, त्यो राजाको साम्राज्य यहाँ थियो होला होइन, गएर खोजी निकाल्नु पऱ्यो, थिएछ, प्रुफ भएपछि मात्रै हामीले त्यसलाई लेख्न सक्छौँ। द्याट मिन्स जुनै पनि चिज हिस्टोरिकल राइटिङमा मिसिङ थियो त्यो चाहिँ ल्याएकोले ऱ्याङ्केले। नेक्स्ट उसले ल्याएको छ सेमिनार भन्ने चिज। सेमिनार भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ त्यति बेला मान्छेले नलेज वाज कन्फाइन्ड भन्नु मतलब समाजमा जो पढी लेखेको अलिकति भयङ्कर मान्छे छ उसले नलेज कहिले पनि कमन मान्छेलाई बाँडेन। कमन मान्छे पनि पढी लेख्यो भने ऊ जस्तो बनिन्छ भनेर त्यो डिफ्रेन्स राख्नुको लागि चाहिँ मान्छेले चाहिँ नलेजलाई के गर्यो, यिनीहरूले नलेजलाई के गरेको छ, नलेजले हायर लेभलको मान्छेले मात्रै नलेज लिइरहेको थियो है। तर नलेज कन्फाइन्ड हुनु हुँदैन, उसले लिएको पर्टिकुलर नलेज हो कि होइन यो विषयमा डिस्कसन गर्नुपर्छ हामीले। मलाई कुनै राजाको विषयमा थाहा छ, उसलाई पनि थाहा छ, म भयङ्कर कि ऊ भयङ्कर, त्यो प्रुफ हुनु पऱ्यो नि। त्यो विषयमा चाहिँ हामीले डिस्कसन गर्नुपर्छ। त्यो डिस्कसन चाहिँ कहाँबाट आउँछ भन्दाखेरि थ्रु सेमिनार्स अर्गनाइजेसन गर्नु भन्नुको मतलब चाहिँ नलेज आदान प्रदान गर्नु भन्नु। नलेज आदान प्रदान भन्नुको मतलब त्यहाँनिर डिस्कसन हुन्छ है, डिबेट हुन्छ, कुन चाहिँ चिज चाहिँ सही हो, कुन चाहिँ चिज चाहिँ राइट हो, कुन चाहिँ चिज चाहिँ हिस्टोरिकल फ्याक्ट हो, जुनलाई चाहिँ हामीले लेख्न सक्छौँ। त्यसको डिस्कसन गर्नुको लागि चाहिँ खोलियो सेमिनार भन्ने चिज ऱ्याङ्केले स्टार्ट गर्यो। त्यो सेमिनार यति डरलाग्दो बढेर गयो, बिस्तारै बिस्तारै हिस्टोरियन्सहरू थुप्रो जग्गाहरूबाट आउँदै गयो, सेमिनार भनेको यस्तो हुँदैछ। त्यहाँको नलेजको आदान प्रदान भयो, त्यहाँ कम्युनिकेसन भयो हिस्टोरियन्सहरूमा, त्यहाँको हिस्टोरिकल राइटिङ्समा ड्रास्टिक चेन्जेस भएर आयो। यहाँदेखिको उता चाहिँ हिस्टोरिकल राइटिङ प्रपर वेमा भएर गयो, साइन्टिफिक वेमा भएर गयो। यहाँदेखिको यता जति पनि हिस्टोरिकल राइटिङ्सहरू स्टार्ट भएको छ, लेख्नु स्टार्ट भएको छ, यस हामीले यसलाई हो भएको थियो भनेर प्रुभ गर्नु सक्छौँ। र आजको क्लासमा जति पनि हामी टपिक्स पढ्यौँ त्यो टपिक्सहरूलाई एकपल्ट घरमा हेर्नेछौँ है। र यहाँ ऱ्याङ्केको ग्रिक हिस्टोरियन हेरोडोटस, जर्मन हिस्टोरियन ऱ्याङ्के, यहाँदेखिको यहाँ चेन्जेस कसरी भयो र यो दुईजनाको बिचमा डिफ्रेन्सेस के छ, यहाँबाट कसरी उछुटेर यहाँ बन्यो, यो बिचको जुन चाहिँ ग्याप बनिएको छ यहाँनिर चाहिँ हिस्टोरिकल राइटिङ्स कुन चाहिँ फेसमा जाँदै थियो, र इन्डियाको हिस्टोरिकल राइटिङ कहाँबाट स्टार्ट भएको छ, इन्डियामा हिस्ट्रीलाई के भनेर जानिन्थ्यो, यहाँको मान्छेले हिस्ट्री लेख्नुभन्दा अगाडि चाहिँ हिस्ट्री लेख्थ्यो कि लेख्थेन, पासको विषयमा जान्थे कि जान्थेन, त्यो विषयमा डिस्कस गर्छौँ नेक्स्ट क्लासमा। ल आजको लागि यति नै, थ्याङ्क यू, स्टे होम, स्टे सेफ।